छौँ। हाम्रो 5 जनाको टोलीहरू चाहिँ हामी हिजोको पाटनदेखि आज यो कोनीपट्टि छ।
ल हामी चाहिँ सुपर कमलदा होटल रेस्टुरेन्टमा खाजा खाएर बाइकहरू त्यहाँनिर रोकेर अहिले चाहिँ कमलदाको प्रवेशद्वारमा छौँ है। शुल्कहरू 20 छ। अहिले चाहिँ निःशुल्क रहेछ। अहिले यो जुन यस्तो राधाकृष्ण रास्तो छ नि कमलको पछि फुल्छ होला है। यो हुन्न के हुन्न यो पानी हुन्छ बर्खामा। ल हेर्नुहोस् है, हेर्नुहोस् कमल त कमलको रुखहरू सुकेको छ। यहाँनिर हाँसहरू चराहरू खेलिरहेका छन्, पौडी खेलिरहेका छन्। बर्खा त हुन्छ अरे माछामा अलिअलि यो नत्र टाल हुनुपर्ने नि धेरै बढ्ने यो दगो बिजुसा भनेको बर्खामा एउटा मान्छे खान्छ अरे नि खान्छ अरे खेल्न गए मान्छेलाई उठ्छ मान्छे मुर्गा भित्र किन जानु तपाईँ एकचोटि एसएनजी दिन आएको मान्छे एउटा भर्खर केटा मरेको थियो नि चुनमा। त्यस्तो आमातिरको मरेको नि हो चुनमा एउटा यहाँ किन प्राय मान्छे ल सरहरू कस्तो भइरहेछ कमल दहको बसाइ घुमघाम? दामी छ नि है। के छ दामी डुङ्गा छैन डुङ्गा शेर्पुमा हो। शेर्पुमा होला होइन डुङ्गा भएको। माछा पनि छ त्यसमा। यो तालको कमललाई लगेर शेर्पुमा रोपेर शेर्पुको माछालाई यहाँ लिएर राखेर दुइटै अनसक्सेस गरे। त्यसको जरा त औषधि हुन्छ अरे हामी अचार दामी हुन्छ। 3 दर हाल्छ 10 लाख हाँस खाने भन्ने भन्छ हाँसलाई कहाँ खान्छ हेर्दाखेरि भन्ने होइन यो प्रतिष्ठा गर्ने हो त्यही हेर्दाखेरि त केही छैन जस्तो लाग्छ है। पहिला भन्दा त अलि भाष भने म एकचोटि मार्नु भने यति थिएन होइन यो लाइफ ठिक छ क्या होइन त तिनीहरूलाई आइजान्छ यो त पछि केही हुन्न क्या। अब पछि वैशाख जेठतिर त यतिखेरै निकाल्ने हो यो जरै हुन्न पातै हुन्न पछि के हुन्छ र यहाँ फेरि पुरै पछि फेरि खाली हुन्छ कि यो पुरै कुन चाहिँ म 6-7 महिना बस्ने आफै निक्लिया कि निकाले मान्छेहरूले के यो पाटहरू? यो त बर्खामा पुरै फुल्ने होइन अलि हुन्छ क्या आजकल त्यो चिसोले गर्दा सिकिहाल्नु ल गाइजहरु यहाँनिर एउटा मन्दिर पनि छ है कमलदहको बिचमा। हामी त्यहाँनिर हाम्रो थोरै फोटो सेसन भयो, त्यसपछि फेरि अनि हामी पैदल यात्रा गर्दैछौँ। यहाँनिर रेलिङहरू छ, बाटो पनि एकदम राम्रो छ। यसमा बाइक साइकल पनि गुडाउन सकिन्छ, तर यो चाहिँ अलाउड छैन रहेछ भित्र। म चाहिँ यसो खिचेको फोटोहरूलाई कतिको राम्रो आयो भनेर हेर्दै थिएँ। मेरो साथीहरू थोरै अगाडि पुग्नु भएको छ। यहाँनिर एउटा प्रतीक्षालय पनि आएको छ है, मान्छेहरू बस्ने टक्क गफसफ गर्ने खाजासाजा खाने ठाउँ पनि रहेछ। हामी यहाँ चाहिँ बस्दैनौँ है, अलिकति फोहोर रहेछ। हामी थोरै अगाडि गइरहेका छौँ।
गाइस हामी कमल तालमा छौँ यो परिक्रमा गर्दैछौँ कमल ताल हल्का दिनु न कमल ताल परिक्रमा गरेपछि हामी हाम्रो यात्रा सुरु यहाँबाट चुनमाङ भएर हामी बागमारा दुई खोली निस्केर हामी आफ्नो आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्नेछौँ। धन्यवाद धन्यवाद। ल हजुरहरूले पनि 2-4 शब्द बोलिदिनु होला। हस् त धन्यवाद। 2 शब्द यही हो। टुङ्ग्याउँछु अरे। ल भीमसेन सर। हजुर हाम्रो यात्राको चाहिँ आज लास्ट डे होइन कि दुखीको दिन सुरु भयो अब। ल ल ल अनि मजा आइरहेछ नि यो कमलदा घुम्दाखेरि। रमाइलो छ सर। यहाँ त कस्तो खासै गहिरो छैन देखिन्छ हेर्दाखेरि त नि। यो तलतिर छ होला कि यसको जरा अनि जम्मै गएपछि त गएकै हुन्छ होला कि दब्बिन्छ होला कि होइन। ओहो नानी बाबुहरू घाँस दाउरा गरेर आइसकेछन् है। हामी त भर्खर उठेर आएको। कहाँबाट ल्यायो बाबु? सल्लाबारीबाट। के बोक्यौ नानी घाँस? स्याबास सेवास नानीहरूले चाहिँ गर्छ है। हालिदिने रहेछ। आफ्नोमा नर्मल भिडियो भए पनि त्यो सब्सक्राइबर दिँदो रहेछ कि 10-15 होइन। हो किनकि आफ्नो चिनजानको साथीहरू धेरै हुन्छ। ल हाम्रो दिदीहरूले बिहानै है घाँस दाउरा गरेर आइसक्नु भएको रहेछ। अलि गोमे गरेर जानु होला दाइ। हिँड्नु सिधा हिँड्नु। यहाँनिर अर्को मन्दिर पनि रहेछ है। हाम्रो सर उहाँ स्याहारपुताल जाने एकदम इच्छुक हुनुहुन्छ। 1 घन्टा मात्र लाग्छ यहाँबाट होइन। उहाँलाई चाहिँ त्यहाँ लगेर यसो भ्रमण गराएर ल्याउँ कि भन्ने हाम्रो चल्दैन न त। माछा पनि खानुपर्छ स्याहारपुतालको। त्यही भएर अनि डुङ्गा पनि चढ्नुपर्छ। एकचोटि उहाँलाई आफै सोध्नुहोस् त सर के छ तपाईँको इच्छा? मेरो इच्छा चाहिँ अब तपाईँहरूको के छ? कोही हुनुहुन्छ यस्तो स्पोन्सर सुरुवात गर्ने कोही हुनुहुन्छ? बस्न तयार छु। मेरो पनि काम व्यस्तताले गर्दा अलिक के छ हाम्रो अनिर भाइको के यसो छन् भने जानु घेर उता जाओस् होइन। आज बोकेर खसी रेडी छ अरे। हाल्नुपर्छ। के छ प्लान? यो त जङ्गलको बाटो होइन र राजा। आउँदाखेरि चाहिँ यहाँनिर घाम लागिरहेको रहेछ। यहाँनिर एकदम गहिरो रहेछ ताल है। पुरै निलो देखिरहेको छ। कमल दको एकदम नजिकै रहेछ है यहाँनिर बाटो। रेलिङ पनि छैन रहेछ है। बच्चाहरू लड्ने एकदमै खतरा रहेछ। हाम्रो साथीहरू पारी मूर्ति रहेछ त्यहाँसम्म पुगिसकेका छन्। हामीहरू चाहिँ भ्लगिङ गर्दै फोटो बनाउँदै आँदाखेरि एकदमै लेट भयो। है गाइजहरू हामी फाइनल्ली कमल दलाई राउन्डिङ लगाएर हामी आउट पोइन्टमा पुग्ने अवस्थामा छौँ। यहाँनिर देख्न सक्नुहुन्छ कमल द तपाईँहरूलाई प्रत्यक्ष लाइभ गरिरहेका छौँ। पछाडि हाम्रो एकजना निर भाइ आउँदै हुनुहुन्छ भाइ। यहाँनिर अलिक खाडल रहेछ। खाडल के छ बाबुहरू? ठिक छ? के गर्दै हो?
हाम्रो अगाडि चाहिँ मिलन सर जाँदै हुनुहुन्छ है। उहाँभन्दा अगाडि दुईजना साथीहरू गइसक्नु भएको छ। म चाहिँ तालको पनि बिचोबिच भागमा अनि साथीहरूको पनि एकदम बिचमा छु। फोटोसोटो खिच्दा साथीहरूले मलाई एक्लै बनाए जस्तो छ। नजिक आइसक्यो मिलन सरको। के छ मिलन सर, रमाइलो लाग्यो नि? कमल दा रमाइलो छ। घुम्दा घुम्दा यहाँ म थाकिसकेँ। बोक्नु त पर्दैन नि? पर्दैन सर, पर्दैन। लगभग म जान सक्छु। एकछिनपछि बाइकले बोकिहाल्छ जानुगरी। हेर्नुहोस् एकदम नजिकै देखिरहेछ है कमलदहहरू। पानी पनि तैरिरहेछ। यो सिजनमा चाहिँ कमल सबै सुकेको रहेछ अनि हाँसहरू गुडिरहेछन् कमलदहमा। एकदम इन्जोय भयो। लगभग कमलदहको परिक्रमा हामीले सिद्धाउने तर्खरमा छौँ। सिद्धाइसकेपछि हामी सायद हिँड्छ होला, रोलपातीको प्रस्थान हुन्छ होला। त्यहाँनिर उता नजिकमा राख्नुपर्ने बरु रेलिङ त नि। त्यहाँ छेउमै नजिकै पुगेको थियौँ नि कमलदहको। ठिकै बिचमा खाली थियो, त्यहाँनिर फेरि रेलिङ थिएन होइन। ठुलो पिपलको रुख रहेछ अनि यहाँनिर प्रतीक्षालय पनि छ। साथीहरू बस्ने आजभोलि जाडोको सिजन भएर मान्छेहरू हुनुहुन्न। हामी पनि हिँडिरहेका छौँ। पारितबाट देख्न सक्नुहुन्छ लेक साइड होटल एन्ड रेस्टुरेन्टको भ्यू पोइन्ट। यहाँनिर डिस्टेन्स फ्रम स्टार्ट 1241 मिटर रहेछ। गुरुल्ला ट्रेकिङ गर्दाखेरि हाम्रो सरहरू चिल पारामा गफसफ गर्दै खिचिराख्नु भएको छ। यहाँनिर तपाईँहरूलाई म जुम आउट लिन्छु। एकदमै बाक्लो तालमा है। हामीले फाइनल्ली राउन्ड लगाइसक्यौँ। अब चाहिँ
हामी चुनमाङको टिङ बहिनीले क्रस गरिसक्यो। जङ्गलको बाटो भएर टुसारा जम्या रहेछ। अनि हामी चुनमाङ गैरी गाउँ हुँदै बाटमारा हुँदै परिवर्तन गाउँपालिकामा गएर हाम्रो कार्यक्रम इन्डिङ हुँदैछ। हेर्नुहोस् तुसारा जमेको छ बाटोमा है। गाह्रो भइरहेको छ हिउँ जस्तो। एकदमै चिप्लो छ बाटो। साथीहरू जसो तसो भइरहेका छन्। गाउँ बजार आइपुगेका छौँ। क्या डाक्टरले गर्ने नि चाहिँ डेन्जर रहेछ। यहाँनिर पुल बन्दैछ। माथिबाट अहिले हो सर हेलमेट लगाम है तल पुलिसले ल्याङ गर्ला फेरि। ओ दाइ नमस्ते। हामी घुम्न गएको दाइ फर्किरहेछौँ। घुम्न गएको दाइ। जीवन दाइ खाऊ जीवन दाइ। जीवन दाइ जीवन दाइ। काम भगाभग चल रहा रहेछ नि। बजार आइपुगेका छौँ।
समापी विद्यालय पनि तपाईँले देख्न सक्नुहुन्छ। एउटा जाने पुल हो। बजार क्रस गरेर पाल्पा बजार क्रस गर्दैछ। बिलले फुलबोट पनि छ। चटनी होटेल हो बागमाराको अन्डर रहेछ। अहिले हामी बुक्लाचौरको रङ्गशालामा प्रवेश गर्दैछौँ। फुटबल ग्राउन्ड बनेको छ। गाउँपालिकाको क्षेत्र हो। गाउँमा राजधानी अंकल गाउँपालिकामा मुक्तिबाङ भन्छ। यो बागलुङ मुक्तिबाङ बजार होइन, यो चाहिँ गाउँपालिका मुक्तिबाङ गाउँको नाम हो। डाँडाको गाउँपालिका माथिदेखि निर्माण ठाउँ। गाउँपालिकाको कार्यालय सीधी जा।
बजारको लागि ब्याङ्क अनि हाम्रो वासस्थान पोइन्ट पनि आएर हिँडिरहेको छ हामी बस्ने